सो गाइज अब तपाईँहरूको इक्जामको एकदमै फ्यु डेज बाँकी छ कि एकदमै फ्यु बुझ्नुभयो नि अब तपाईँहरूको पढाइ एकदमै हाई फोकसले अहिले भइरहेको होला भन्ने होप राख्दछु म है रा र तपाईँहरूले पढ्नु भएको होला र रा पढिराख्नु भएको होला सो अब हेर्नुहोस् है भन्नाले अब तपाईँहरूको त छिटो छिटो भनेको अब त एड्मिसन हुन्छ किनभने अब त इक्जाम सकिने बित्तिकै तपाईँहरूको एडमिसन हुन्छ त धेरैजनाले थाहै हुँदैन के टियु केयु अनि धारानलाई म डाइरेक्ट यहाँ बिपीले लेखिरहेको छु है बिपी केएचएसलाई बिपीले अनि उता पार्टन बुझ्नुभयो नि यो चारवटामा डिस्टिङ गर्न छुट्टी आउन कुन राम्रो छ कुन कस्तो छ भनेरले तपाईँहरूले थाहै हुँदैन आज हेर्नुहोस् सबभन्दा पहिला भनेको यो पेइङ पेइङ पेइङलाई म किन बढी प्रायोरिटी दिन्छु किनभने पेइङ जतासुकै भनेको एट्टी पर्सेन्ट हुन्छ के अनि स्कलरसिप भनेको ट्वेन्टी पर्सेन्ट त मात्र हुन्छ यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ एटी ट्वेन्टीको रुल आएको छ त्यही भएर पेइङ र स्कलरसिप दुइटैको लागि भन्छु सबभन्दा पहिला यहाँ पेइङमा जानुहोस् हेर्नुहोस् टियु केयु बिपी अनि पाटन कुन चाहिँ रोज्ने कुन चाहिँ ठिक हुन्छ तपाईँहरूको लागि त सबभन्दा पहिला यदि तपाईँ पेइङमा पढ्नु भन्छ योभन्दा पहिला छिटो छिटो ट्वेन्टी पर्सेन्टलाई म सकाइदिन्छु किनभने यहाँ चाहिँ तपाईँले भनिदिन्छु नि त्यसपछि तपाईँले यो बुझ्न चाहिँ हल्का इजी भए सो यो भिडियो सबैजना लास्टसम्म हेर्नु होला र भिडियोमा नयाँ आउनुहुन्छ भने च्यानल सबैजना सब्सक्राइब गरिदिनु होला भिडियोलाई पनि सबैजनालाई लाइक गरिदिनु होला र र मेरो च्यानललाई सबैजनालाई सब्सक्राइब गरिदिनुहोस् है र यो भनेको एकदमै इन्फर्मेटिभ भिडियो छ हेर्नुहोस् तपाईँलाई यदि स्कलरसिप तपाईँले पाउनुभयो मानौ हन्ड्रेड सिक्सटीमा स्कलरसिप यो वर्ष भयो सिक्सटी प्लस अथवा सिक्सटीमै स्कलरसिप भयो तपाईँले स्कलरसिप पाउनुभयो त यो भनेको तपाईँको जेनरलमा हुनुहुन्छ भने ठिकै छ अरूजना चा। चाहिँ कोटाबाट जान सक्नुहुन्छ अरूजना भनेको त कोटाबाट र प्लस एमओले पनि दिइरहेको हुन्छ तर यदि तपाईँ स्कलरसिपबाट यदि यदि चाहिँ पाउनुभयो एमबिबिएसमा अथवा बिडिएसमा जुनसुकैमा सिट त्यतिखेर भनेको तपाईँले यो भन्न सक्नुहुन्न कि मलाई टियुनी चाहियो मलाई केयुनी चाहियो मलाई बिपी नै चाहियो मलाई पाटन नै चाहियो हो तपाईँको फोर्टी टू बिलो छ मार्क मतलब ऱ्याङ्क भन्नाले तपाईँले आफ्नो अकर्डिङली यो चारवटा मध्ये सबैले जान सक्नुहुन्छ तर त्यही फोर्टी टू नियर भनेको सबैले केमा रोज्छ यो सबैले भनेको आइओएम इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज चाहिँ रोज्ने गर्छ चा, यो चाहिँ फ्याक्ट्री छ चा। र यहाँ रोज्ने पनि हो किनभने यो सेन्ट्रल कलेज हो र सबभन्दा रेपुटेड कलेज हो कि नेपालको आइओएम इन्स्टिच्युट अफ मेडिसिन सो सबैजनाले यदि तपाईँले बिलो फोर्टी टू भनेको तपाईँले यो नै रोज्नुहोस् कि धारा नजानुहोस् बुझ्नुभयो भने यो नै रोज्नुहोस् अब हेर्नुहोस् र यो फोर्टी टूसम्मले त जो जे पनि रोज्न सकिन्छ तर होइन तपाईँले कोटाबाट छ कोटाबाट अथवा एमओईबाट तपाईँले पाउनु भएको छ भन्नाले तपाईँले रोज्न सक्नुहुन्न के तपाईँले डाइरेक्ट एमओले पठाउँछ के आइदर तपाईँले ट्यु दिन्छ आइधर केयु दिन्छ आइदर बिपी दिन्छ आइदर पाटन दिन्छ र तपाईँको ऱ्याङ्क भनेको तल भयो भने तपाईँले रोज्न सक्नुहुन्छ यो त सक्यो स्कलरसिपको कुरा यहाँ चाहिँ सक्यो तपाईँको मनमर्दी यहाँ चाहिँ मतलब मनको कुरा तपाईँले हुँदैन यहाँ के उनीहरूले जहाँ पठाउँछ त्यहाँ त्यहाँ तपाईँले जानुपर्ने हुन्छ जा। अब चाहिँ पेइङमा आउनुहोस् पेइङमा के छ भन्नाले एकदमै इम्पोर्टेन्ट भिडियो छ के तपाईँहरूलाई यो एकदमै काम लाग्छ क्या त्यही भएर चाहिँ एकदमै बिस्तारै राम्ररी हेर्नुहोस् र भिडियोलाई सबैजना लाइक गर्नु गरिदिनुहोस् च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र सक्दो म विकमा चाहिँ एउटा भिडियो त जहिले नि म दिन्छु नि दिन्छु सो तपाईँहरू वरि नहुनुहोस् हल्का कमाउँछु भिडियो तर चाहिँ विकमा एटलिस्ट एउटा भिडियोमा सब म सधैँ दिन्छु कि तपाईँहरूलाई सो अब चाहिँ पेइङमा हेर्नुहोस् है पेइङ भनेको त थुप्रै स्टुडेन्टले पढिरहेको हुन्छ नि मानु नेपालमा नियरमा म भन्छु है तपाईँ एक्ज्याक्ट भन्छु नियरमा मानु तपाईँको अठार सय सिट छ नेपालमा एमबिबिएसमा भन्नाले यो अठार स र अठार सय सिट छ यो त टोटल सिट छ र पेइङमा मानु तपाईँको चार सय छ इन्क्लुडिङ कोटा भन्दैछु क्या अब चार सय तपाईँको पेइङमा छ भन्नाले कति भयो फोर्टिन हन्ड्रेड नियर नियरमा लिनुहोस् कि एप्रोक्समा लिनुहोस् अहिले यति त भनेको पेइङमै पढ्ने छ अब हेर्नुहोस् यदि तपाईँ पेइङमा पढ्नुहुन्छ भन्नाले टियु राम्रो हुन्छ कि केयु राम्रो हुन्छ कि बिपी राम्रो हुन्छ कि पार्टन राम्रो हुन्छ हेर्नुहोस् तपाईँको यदि पेइङमा छ भन्नाले सबभन्दा पहिला टियुमा ट्युको सबभन्दा बेस्ट कलेज कुन बेस्ट कलेजको मात्र म कुरा गर्छु के आइएम आर्मी आर्मी जसलाई के भन्छ अरे नेपाल आर्मी इन्स्टिच्युट अफ हेल्थ साइन्स भन्छ मेरो प्रोस्पेक्टिभ है अरूको मैले भन्दिनँ अनि उता एउटा सिएमसी यो तिनवटा भनेको नेपालको बेस्ट कलेज हो कि टियवन टियु अन्डरमा अनि तपाईँले केयुमा हेर्नुभयो भने केयुएसएमएस र एउटा यो भयो केयुएसएमएस अनि एम कम्स यो दुइटा भनेको बेस्ट कलेज हो के केयुमा बुझ्नु नि म मात्र बेस्टको कुरा गरेको छु आइओएम आर्मी अनि सिएमसी भयो यता के एसएमएस अनि एमकम्स भयो भनेको बेस्ट कलेज हो र बिपी भनेको त एउटा मात्र छ पाटन भनेको एउटा मात्र छ त यसमा तपाईँले अनुसारले त्यो भइहाल्छ अब सुन्नुहोस् यदि तपाईँको पेइङमा पढ्नु भएको छ पेइङमा एड्मिसन भयो भने तपाईँले के गर्ने हो टियु अकर्डिङ टु मी यो तिनवटा कलेज पाउनुभयो भने ठिक छ तिनवटामा होइन सरी यो दुईवटा कलेज मात्र पेइङको लागि भन्दैछु है एकदमै इम्पोर्टेन्ट एकदमै इम्पोर्टेन्ट कुरा यदि तपाईँ पेइङमा तपाईँले पढिराख्नु भएको छ र यो दुईवटा कलेज तपाईँले पाउनुभयो भने टियुमा टियुमा के गर्ने एडमिसन लिने अथवा यदि तपाईँले पेइङमा तपाईँको अनुसारले यो दुईवटा कलेज पाउनु भएन भन्नाले ट्यु नरोज्ने बुझ्नुभयो नि सुन्नुहोस् कि एकदमै बिस्तारै सुन्नुहोस् म के भन्न खोजिरहेछु किन भनिरहेछु के भनिरहेछु नि एकदमै केयरफुल भएर सुन्नुहोस् यदि तपाईँ पेइङमा तपाईँको अनुसारले यो दुईवटा कलेज पाउनुभयो भने तपाईँले टियुमा पढ्नुहोस् बुझ्नुभयो नि टिउकेयुमा के, के फरक छ त्यो पनि म भन्छु अहिले बिस्तारै होइन त्यो तपाईँको रा ऱ्याङ्क राम्रो छ भने उता चाहिँ बिपी चाहिँ रोज्दा हुन्छ उता चाहिँ पाटर्न रोज्दा हुन्छ बिपी पाटर्न यदि तपाईँले पाउनु भएन लास्टमा तपाईँको ट्युकेयुमा आयो भने कुरा म भन्दैछु के सबभन्दा राम्रो मार्क छ भने त यो दुइटा बन्दै जानुहोस् र बिपीलाई रोज्नुहोस् उता चाहिँ त्यो भइ नै हाल्यो यदि तपाईँले पेइङमा पढिराख्नु भएको छ र तपाईँलाई यदि राम्रो ऱ्याङ्क छ राम्रो मार्क छ भन्नाले तपाईँ के गर्नुहोस् आइदर गो थ्रु मतलब गो फर आयो एम अर आर्मी यो दुइटामा जानुहोस् यदि इनकेस तपाईँले यो दुइटा पाइराख्नु भएको छैन अथवा तपाईँको सिएमसीतिर गयो उता तलको कलेजहरू गयो टियुमा भन्नाले तपाईँ त्यस त्यतिखेर चाहिँ त्यसमा नजानुस् त्यसमा भनेको त्यतिखेर तपाईँ बरु यता चाहिँ केयुमा जान सक्नुहुन्छ कि केयुएसएमएस भनेको धुली खेल भयो धुली खेल हस्पिटल जुन एकदमै फेमस छ अनि एमकम्स भनेको पोखरा यो दुईवटा कलेज यदि तपाईँले यो दुइटा पाउनु भएन भन्नाले ट्युमा यो दुइटामा जानुहोस् यो भनेको कसको लागि हो पेइङ अन्डर राम्रो स्टुडेन्ट के पेइङमा पढ्ने लेबोरियस मेहनती हल्का राम ऱ्याङ्क राम्रो भएको स्टुडेन्टको लागि मैले भने अब चाहिँ एकैचोटि भनेको जेनरलमा सबैलाई म भन्छु के जेनरलमा बुझ्नुहोस् न जेनरल भनेको तपाईँको लो मार्क हुन्छ नि मार्क भनेको तपाईँको लो हुन्छ र तपाईँले रोज्न सक्नुहुनेछ भन्नाले म तपाईँहरूलाई जहिले पनि भन्छु कि यदि तपाईँ पेइङमा पढ्नुहुन्छ भने फर्स्ट प्रायोरिटी अलवेज गिभ्स टु काठमाडौँ युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी यु। यु यु बुझ्नु नि हो जहिले नि केयुलाई दिनुहोस् केयुलाई किन दिने हो केयुमा के, के फाइदा छ कुरा एउटा कुरा चाहिँ फ्याक्ट यहाँ छ सुन्नुहोस् कि एकदम इम्पोर्टेन्ट कुरा केयुको सिलेबस हुन त नेपालको दुइटै सिलेबस ट्युक्युको उस्तै छ तर पनि ट्युको भन्दा केयुको सिलेबस हल्का बढी म्यानेज छ म्यानेजको मतलब बुझ्नुभयो भने पढ्न चाहिँ सजिलो हुन्छ र सेमेस्टर अनुसारले राखेको गर्दा यो चाहिँ ठिक छ केयुको कुरा भन्दैछु के है केयुको कुरा ट्युको होइन किन तपाईँले के रोज्ने है तपाईँकोसँग अप्सन छ भने म किन ट्युतिर जाने म केूबाट पढ्छु बुझ्नुभयो भने त्यो मैले भन्न खोजेँ सिलेबस प्लस तपाईँको यसको चाहिँ फोर पोइन्ट फाइभ प्लस वान जुन छ नि इन्क्लुड भन्नाले फाइभ पोइन्ट फाइभ म्याक्सिमम्मा सिक्स इयर नै ल्याएर राखिदिनुहोस् एमबिबिएसमा त सिक्स सेभेन इयर त कमन हो यो चाहिँ केही भएन तपाईँले यदि केमा पढ्नुहुन्छ भने तपाईँको ठ्याक्कै फोर पोइन्ट फाइभ इयर्समा तपाईँको दिन्छ एकाडेमिक सक्यो प्लस वान इयरको इन्टर्नसिप गरेर तपाईँको कम्प्लिट भनेको फाइभ पोइन्ट फाइभ अथवा म्याक्सिमम् भनेको सिक्स वर्ष तपाईँलाई Okay? म्याक्सिमम् हो कि यति पनि जाँदैन अथवा म्याक्सिमम गयो भने क्यूमा तपाईँको सिक्स वर्ष जान सक्छ अथवा फाइभ पोइन्ट फाइभमा पनि तपाईँले सर्टिफिकेट सबै मतलब इन्क्लुड कभर गर्न सक्नुहुनेछ तर टियुमा तपाईँको सिक्सभन्दा कममा एकदमै एक लेस चान्स हुन्छ के तपाईँको सिक्स टु सेभेन बुझ्नुहोस् कि यति वर्ष तपाईँलाई लाग्छ र तपाईँ यदि आइमा पढ्नुहुन्छ भन्नाले तपाईँको त सेभेन इयर्स त स्योरै हो इन्क्लुडिङ तपाईँको वर्क पनि हो इन्टर्नसिपको काम पनि यसमै आउँछ कि यो चाहिँ फ्याक्ट भनिदिए एउटा कुरा त्यही भएर मैले भन्नाले तपाईँको यो दुईवटा कुरा धेरै म्याटर गर्छ के र धेरै भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ दाइ केुमा त फी स्ट्रक्चरमा धेरै लिन्छ रे केले धेरै एक्स्ट्रा चार्ज लिइरहेको छ यो एक्स्ट्रा चार्ज भनेको पहिला चाहिँ बढी भइरहेको थियो कि अहिले भनेको केुमा पनि एकदमै सतर्क भइसकेको छ कि केले पनि यसले चाहिँ एक्स्ट्रा फीको चाहिँ त्यति हाल्दा छैन र हल्का हल्का जुन जुन छ नि जस्तो कि एमकम्समा छ सिएमसीमा छ केएमसीलाई मैले राखेको छैन थाहा थाहा छ तपाईँलाई किन किनभने किनभने केएमसी पहिलाको जस्तो अब कलेज नै रहेन के सो केएमसीको कुरा नगर्दा पनि हुन्छ केएमसीमा नजानुहोस् कि बेटर टु गो फर के केएमसी पहिला जस्तो अब राम्रो छैन त्यही भएर केएमसीलाई म चाहिँ यहाँ चाहिँ नराखेको र ए र आजको कन्क्लुजन तपाईँले बुझ्नुभयो भने यदि तपाईँ पेयङमा पढ्नुहुन्छ भने यहाँ तपाईँको अप्सन छ भने अलवेज गो थ्रु केयु केयु भनेको बेस्ट हुन्छ सबै कुरा केयु केयुको राम्रो छ र डिग्रीमा पनि तपाईँले बर पछि इन्टरनेसनलमा को कम्पेयरमा हेर्नुभयो भने ट्यु त हल्का राम्रो भइहाल्छ तर यो चाहिँ यति मेटर गर्दैन कि तर तपाईँको टाइम बचाउँछ पढाउने सिलेबस ठिक छ म्यानेज छ जसले गर्दा तपाईँ यदि पेइङमा पढ्नुहुन्छ भने गो अलवेज गो थ्रु केू है र केूको भनेको कसरी चाहिँ कलेज प्रायोरिटाइज गर्ने कुन कलेज राम्रो छ भने लिङ्क मैले डिस्क्रिप्सनमा उता छु र मेरो नोट तपाईँले लग्न सक्नुहुनेछ अहिले तपाईँले यदि बनाउनु भएको छैन भने तपाईँले मेरो नोट पनि लग्न सक्नुहुनेछ यसको लागि पनि मैले चाहिँ डिस्क्रिप्सनमा म आफ्नो वाट्सएप नम्बरमा छु र फ्री नोटको पनि लिङ्क छु र यो भिडियो भनेको तपाईँहरूलाई आई होप कि धेरै इन्फर्मेटिभ भयो र असक्दो अझै कुनै भिडियो तपाईँहरूलाई चाहियो भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र म यस्तै तपाईँहरूको लागि एकदमै इन्फर्मेटिभ इन्फर्मेटिभ भिडियो चाहिँ दिनेछु है सो थ्याङ्क यू एभ्री